राजधानी काठमाडौँबाट सबैभन्दा नजिक रहेको जुगल हिम श्रृङ्खलाको काखमा अवस्थित नेपेमाछालको धार्मिक रूपमा जति महत्त्व छ, प्राकृतिक रूपमा पनि उत्तिकै महत्त्व रहेको छ। यही धार्मिक र प्राकृतिक महत्त्वको क्षेत्र नेपेमाछाललाई प्रवर्धन गर्ने उद्देश्यका साथ जुगल गाउँपालिकाले नयाँ वर्ष 2080 शुभारम्भसँगै नेपेमाछाल प्रवर्धन कार्यक्रम आयोजना गरेको थियो। बौद्ध मार्गीहरूको निकै महत्त्वको ठाउँ नेपेमाछाल प्रवर्धन कार्यक्रममा जुगल गाउँपालिकाको सातैवटाका धार्मिक पर्यटकहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरू श्रीरत्न राज्य माविमा जम्मा भई तेम्बाथाङ, दिप्पु, छेन्दाङ, तोङस्युप हुँदै 3 दिनमा नेपेमाछाल पुगेका थिए। जुगल गाउँपालिका अध्यक्ष रेशम स्याङ्बोको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा 5 अवतारी गोचेन टुल्कु साङ्गाक रिम्पोछेको उपस्थिति रहेको थियो। निवर्तमान सभामुख अग्नि सापकोटाको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा यसै क्षेत्रका संघीय सांसद माधव सापकोटा सुबोध, प्रदेश सांसद सरल सहयात्री पौडेल, जुगल गाउँपालिका उपाध्यक्ष हिमाल कुमार श्रेष्ठ, बौद्ध क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामा, नेपाली काङ्ग्रेसका जिल्ला सभापति जङ्गबहादुर लामा, हामी नेपाली ग्लोबलका अध्यक्ष अमृत लामा, चर्चित सेलो गायक प्रेम लोपचन लगायत अन्य सम्मानित व्यक्तिहरूको सहभागिता रहेको थियो। हामी प्रधानमन्त्रीलाई कुरा गर्नेछौँ, मन्त्रीलाई कुरा गर्नेछौँ, आवश्यक पर्ने अरू सबै पदाधिकारीलाई कुरा गर्नेछौँ र यसलाई साँच्चीकै विश्वभरि प्रचार गर्नका लागि हामी अन्तर्हृदयदेखि लाग्नेछौँ, यो हाम्रो प्रतिबद्धता हो। तेम्बाथाङवासीको बाक्लो उपस्थिति रहेको कार्यक्रममा जुगल गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्ष प्रेम तामाङ, जुगल 2 चन्द्रकाजी लामा, जुगल 6 टङ्का तामाङ, जुगल 5 रविन्द्र घिमिरे र प्रमुख प्रशासकीय अधिकृत नर्मदा घिमिरे, कान्तिपुर टेलिभिजनका सम्वाददाता कमला पाखरिन लगायत अन्य पत्रकारहरूको उपस्थिति रहेको थियो। प्रवर्धन गर्ने भनेर प्रवर्धनको यो कार्यक्रम राखेका छौँ। हामी यहाँ के संरचनाहरू बनाउँछौँ, के गर्छौँ भन्ने कुरा चाहिँ सुरुमै अब एउटा डिपिआर गरेर गाउँपालिकाले एउटा गाइडलाइन दिएर मात्रै हामीले गर्नुपर्छ। निवर्तमान सभामुख अग्नि सर यो क्षेत्रबाट सांसद हुँदा निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमबाट रकम हालेर सुरुमा हामीले अगाडिपट्टि देखेका निलो जस्ता भएको घरहरू र टोयलेट बनाउन सुरु गरेको। ब्रह्मायणी नदीको तिरै तिर ढकमक्क फुलेको लालीगुराँस, शेर्पा समुदायको जीवनशैली, कला संस्कृति र स्थानीय खानाको स्वादसँगै खर्कमा चरिरहेको चौरी याक र गोठालोको स्वागत निकै स्मरणीय रहेको थियो। कलकल बग्ने खोलाको बहाव, चिरबिर चिरबिर चराचुरुङ्गीको आवाज, प्रत्येक बिसौनीमा नाचगान गर्दै रमाउँदै हिँडेका स्थानीयवासी निकै खुसी थिए। आफ्नै गोठ थलोमा आफै हुर्केको ठाउँमा सम्मानित रिम्पोछेबाट वाङ आशिष लिन पाउँदा तेम्बाथाङवासी निकै खुसी देखिन्थे। यहाँ सजिलै आउनुपर्छ, एकपटक यो ठाउँमा टेक्नुपर्छ भन्ने कुराको प्रचार पनि गर्ने र यहाँ आउनको निमित्त सहज वातावरण बनाउनको निमित्त म तपाईँहरूले जिताएको प्रदेश सांसदको हैसियतले फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि भोलिभोलिका दिनमा यो क्षेत्र हराएको होइन, विश्वले देखेको नेपालले चिरेको ठाउँ बनाउने म प्रतिबद्धतामा मेरो पनि तपाईँहरूसँगै साथ रहन्छ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। धार्मिक महत्त्व रहेको नेपेमाछाल विश्वको विभिन्न सुन्दर स्थानहरू मध्ये एक महत्त्वपूर्ण स्थान जहाँ 8 शताब्दीमा गुरु रेम्पुछे गुरु पद्मसम्भवले निकै लामो समय बिताएका थिए। बौद्ध धर्म सम्बन्धी महत्त्वपूर्ण कुराहरू तेर लुकाएर राखिएको भन्ने विश्वास रहेको छ। धार्मिक विश्वास अनुसार यस ठाउँमा पूजापाठ गर्न आवश्यक थियो।
त्यसैले धार्मिक पूजापाठ प्रचार प्रसारका लागि पत्रकारहरूको भ्रमण र पूर्वाधार निर्माणका लागि जनप्रतिनिधिहरूको भ्रमण गराउने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रमले नेपालको पर्यटन उद्योगमा एक आकर्षक पर्यटन गन्तव्यका लागि महत्त्वपूर्ण योगदान पुर्याउने पालिकाले विश्वास लिएको छ। वर्षको एकचोटि यो पेमासाल क्षेत्रमा आएर हामीले प्रचार गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। जुगल हिमाल क्षेत्रलाई चाहिँ बढावा के हुन्छ खोल्नुपर्छ भनेर हामीले फागुन 21 गते पर्यटन बोर्डमा धेरै अध्यक्षतामा पर्यटन विभागका सम्पूर्ण चाहिँ टिमहरू, गृहको टिम, नागरिक विभागको टिम सबै बसेर जुगल हिम श्रृङ्खलाभित्र रहेको हामीले 5 हिमाललाई मात्रै नामाकरण गर्ने भनेको थियो। जुगल हिम श्रृङ्खलाभित्र रहेको सबै हिमालहरू खोल्ने मन्त्री परिषदले निर्णय गरेको छ। कार्यक्रम सफल पार्नका लागि सहयोग गर्नुहुने सबैमा गाउँपालिका हार्दिक धन्यवाद व्यक्त गर्दछ।